otish.com learn anywhere anytime ल सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार है, नमस्कार, हार्दिक स्वागत पनि छ आजको कक्षामा है। त नेपालको संविधान 2072 को विषयमा हामी चर्चा गरिरहेका छौँ। हिजोको कक्षामा मैले तपाईँहरूलाई 20 वटा प्रश्न छलफल गराएँ भने अब बाँकी केही प्रश्नहरू आजको बसाइमा पनि संविधानबाटै गरौँ भन्ने साथीहरूकै रायबाट संविधानै जोडेको छु। यद्यपि अब भोलिको कक्षामा मैले शिक्षा ऐनबाट 20 प्रश्न जोड्नेछु। सबै सर म्याडमहरूलाई हार्दिक नमस्कार, स्वागत। र संविधानको प्रश्नमा तपाईँहरू तयार हुनुहोला उत्तर दिनको लागि है। त संविधानलाई चाहिँ अब होइन हरेक खालको तयारीमा संविधान पढेकै हुनुपर्छ, जानेकै हुनुपर्छ। र संविधानमा भएका व्यवस्थाहरू तहगत रूपमा कति सर म्याडमहरूलाई प्रावि, निमावि र माविमा कुन कुन तोकेको छ भन्ने सन्दर्भबाट हेर्नु होला। यहाँ मैले ओभरअल तपाईँहरूलाई प्रयोग हुने किसिमबाट प्रश्न बनाएको छु। नेपालको संविधान 2072 35 भाग, 308 धारा र 9 अनुसूचीमा लिपिबद्ध भएको संविधान हो। यो संविधानको विषयमा अरू चर्चा अब गरौँ। यसबाट नेपालको संविधानले स्थानीय तहलाई कतिवटा अधिकार सूची प्रदान गरेको छ भन्ने प्रश्न छ। यो डाइरेक्ट म्यासेजमा मेरो नाम मिलाएर कमेन्ट बक्समा, च्याट बक्समा च्याट गर्नुहोला। अप्सन क 20 वटा, अप्सन ख 21 वटा, अप्सन ग 22 वटा, अप्सन घ 23 वटा है। यहाँ 22 र 23मा चाहिँ अलि झुक्किनी खालको प्रश्न पनि हो यो, 23 पनि भन्नुभएको छ यहाँ सन्जुजी लगायत साथीहरूले, र ग भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ है। टिआर जोशी सरले पनि घ भन्नुभयो। अब यो के छ भने 21-22 कहिले आइस भन्ने हो। त्यसो हुँदाखेरि यो स्थानीय तहको अधिकार सूची भनेको 21-22-23, यहाँ त सबै छ फेरि होइन। ल यो 22 वटा अधिकार सूची हो है, स्थानीय तहलाई दिएको अधिकार सूची भनेको चाहिँ 22 वटा अधिकार सूची। 23 के हो त र 21 के हो त भन्दा, 23 भनेको तपाईँको के हो त भन्दा, 23 चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार होइन दफा 2 ज, त्यसमा के छ, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था छ। त्यो आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्थामा दिएको अधिकार, स्थानीय तहलाई दिएको अधिकार सूची 23 हो फेरि। र अनुसूची 22 भने के अरे, अनुसूची 8 अर्थात् स्थानीय तहको अधिकार सूची संविधान अनुसार चाहिँ कति हो, 22। अब 21 त के हो त भन्दा, अब एक स्टेप अगाडि जानु पऱ्यो होइन। एक स्टेप अगाडि भनेपछि त अब तपाईँले बुझ्नु भएको छ, सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची होइन, प्रदेशको अधिकार सूची चाहिँ कति हो त, 21 हो। प्रदेशको अधिकार सूची 21, स्थानीय तहको अधिकार सूची 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 ज अनुसार है, 11-2 जमा चाहिँ अर्थात् आधारभूत र माध्यमिक तह सम्बन्धी क्षेत्रमा दिएको अधिकार सूची, स्थानीय तहलाई दिएको अधिकार सूची 23। ल आधारभूत र माध्यमिक तह सम्बन्धी, सुनिताजी है, शिक्षा भनेको त्यही विद्यालय शिक्षा भन्नु, शिक्षा सम्बन्धी भन्न त भएन, विद्यालय शिक्षा सम्बन्धी भन्दा राम्रो होला। हेरौँ अब अगाडि 22 नम्बरको प्रश्न, नेपालको संविधान 2072 पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्। पहिलो संशोधन त झ्याम्मै भएछ होइन, 72 फाउन 16 भएको छ, 11-16 पहिलो संशोधन भएको छ होइन, र दोस्रो संशोधन चाहिँ तपाईँको पछाडि भएको छ होइन, कहिले भएको छ त भन्दाखेरि 3-15 भएको छ होइन, कतिको 3-15 हो, असार 15 भएको छ होइन। त्यसमा चाहिँ तपाईँको चुच्चे नक्सा हो दोस्रो चाहिँ, दोस्रो चुच्चे नक्सा भनेको, दोस्रो संशोधन भनेको चुच्चे नक्सा, चुच्चे नक्सा भनेको धारा 9 होइन, धारा 9 को उपधारा कति, उपधारा चाहिँ सँग सम्बन्धित अनुसूची कतिमा आधारित, राष्ट्रिय झन्डा, राष्ट्रिय गान, निशान छाप, अनुसूची 3 आधारित हो होइन। भने यहाँ मैले पहिलो संशोधनमा संशोधित भएका धाराहरू सोधिरहेको छु, 42-84 र 286 भन्ने साथीहरूको बहुमत देखिन्छ। अप्सन ख चाहिँ यसको सही छ, तपाईँले मिलाउनु भएको छ। 42 के हो भन्दा,
सामाजिक न्याय सम्बन्धी हक हो त्यहाँ हेर्नुभयो भने समावेशी समानुपातिक भन्ने शब्द थप्नको लागि 77 3 4 ओहो 3 15 होइन है 3 4 है ला ठिक छ आरएलजी धन्यवाद है मैले 3 15 कताको सम्झेँ फेरि 3 4 है 3 4 77 3 4 दोस्रो संशोधन चुच्चे नक्सा त्यो छँदैछ। अब मैले यहाँनिर तपाईँलाई के सम्झाउँछु भने धारा 42 मा समावेशी समानुपातिक भन्ने शब्द त राख्या हो, धारा 84 मा भूगोल र जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने भन्ने हो, र अनि धारा 286 मा चाहिँ त्यो क्षेत्र निर्धारण भन्ने आयोगमा चाहिँ पनि भूगोल र जनसङ्ख्या भन्ने शब्द थप्नको लागि चाहिँ त्यो गरे हो है। 84 र 286 एउटैसित सम्बन्धित छ, 42 भनेको अलि अलग छ, यो मौलिक हकमा पऱ्यो नि धारा 42 त होइन। धारा 84 भनेको चाहिँ फेरि तपाईँको के छ भन्दाखेरि त्यो क्षेत्र निर्धारण भनेको देशभरलाई चाहिँ कति प्रत्यक्ष निर्वाचित अनुसार चाहिँ 165 वटा क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई मात्रै प्रायोरिटी दिने कुरालाई चाहिँ अलि उ गर्दै जनसङ्ख्या र भूगोल भन्ने शब्द मिलाउँदा धारा 84 संशोधित भयो, र धारा 286 पनि त्यही नै हो। क्षेत्र निर्धारण आयोग गठन गर्दाखेरि त्यहाँ भौगोलिकविदलाई पनि राख्नुपर्ने स्थिति देखियो नि त, भूगोललाई नै आधार मान्ने बसी त, त्यो कारणले गर्दा त्यो आयोगमा चाहिँ त्यो समितिमा चाहिँ होइन त्यो कमिटीमा चाहिँ संशोधन हुँदाखेरि धारा 286 परिवर्तन भयो। यसरी सम्झिँदाखेरि 42 को डबल त्यसमा +2 गर्नु क्या, +2 अगाडि पनि राख्नु पछाडि पनि गर्नु है। 42 को डबल 84 यसै थाहा हुन्छ, 4 2 8 2 2 4, अनि 2 अगाडि राख्नु 2 पछाडि जोड्नु, 2 84 मा 2 जोड्दा 86 2 86, यसरी सम्झिनु हो भने ठिक होला। अब म दोहोऱ्याउँला है पछि फेरि। यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा कस्तो प्रतिनिधित्व रहने भनेको छ हेर्नु त, यस संविधान भनेको 72 लाई भनेको है, फरक लिङ्ग र समुदाय, फरक लिङ्ग, फरक समुदाय, फरक लिङ्ग वा समुदाय, कख गग, यो त मिलाउनुहुन्छ होला जस्तो लाग्छ। संविधान पढ्दा कत्तिको घोत लिनुभएछ भन्ने कुरा हो, र यो प्र्याक्टिकल्ली पनि तपाईँहरूले अलिकति भनौँ न राष्ट्रिय समाचारमा अलिकति ध्यान दिनुहुन्छ भने यो मिलाइहाल्नुहुन्छ, धेरै कम साथीहरूको यहाँ मिल्न गयो, इन्टरनेट गयो है, इन्टरनेट गएर थोरै समय डिस्कनेक्ट हुन पुगे, त्यसबाट यहाँहरू दाइ पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु, र अब म कन्टिन्यू गर्छु है त, खेरि सक्नुहोला फेरि साथीहरू। ल ठिक छ, प्रश्न नम्बर 23 मा छौँ हामीहरू है, यसमा के भन्दै हुनुहुन्थ्यो तपाईँहरू? भाइ केरेको मेटाउने थप काम दिनुभयो है, थप काम दिनुभएकोमा नि धन्यवाद तपाईँहरूलाई। अब तपाईँको च्याट हेर्दै थिएँ म, ठ्याक्क डिस्कनेक्ट भयो। ल यसमा चाहिँ अहिलेकै हेर्दा नि हुन्छ तपाईँहरू, फरक लिङ्ग मात्रै होइन, फरक समुदाय मात्रै पनि होइन, फरक लिङ्ग र समुदाय त हुँदै होइन है, यहाँ खेल्ने प्रशस्त ठाउँ राखेको छ संविधानमा, फरक लिङ्ग वा समुदाय हो, अहिले फरक समुदायको छ क्या, फरक समुदाय हुन नि पाउँछ, फरक लिङ्ग हुन नि पाउँछ, फरक लिङ्ग समुदाय दुइटै मिक्स भयो हुन नि पाउने भइहाल्यो, त्यो त भइहाल्यो, त्यसो हुँदा अप्सन घ सही छ। यसमा तपाईँहरू सिलेबस अनुसार पढ्नु है त, सिलेबस अनुसार पढ्नु, राष्ट्रपति उपराष्ट्रपतिको व्यवस्था है, तपाईँको कार्यपालिका न्यायपालिका र व्यवस्थापिका छ होइन, अनि यसमा चाहिँ थोरै कुरा चाहिँ बढी जोडेको हो है। ल सिलेबस अनुसार पढ्नु होला है त, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? समानताको हक, भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक, स्वतन्त्रताको हक, यस्तरी नै सोध्छ। संविधानको बुक त तपाईँको त पहिलो किताब किन्ने नि त, कानुनको है, कानुन सेवाको किन्ने, संविधानको कुन किन्ने भन्नुभएको छ?
पिडिएफ आइहाल्छ नि संविधान त, पढ्न के गाह्रो छ? किताबै पढ्ने हो है, कानुनको पढ्नु पर्यो। ल ल कमेन्ट गर्नु होला सर म्याडमहरू, कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। अब कानुनको भनेपछि सामाजिक न्याय हो कि जस्तो लाग्ला, होइन, वञ्चित गरिने छैन। भेदभाव विरुद्धको हक, समानताको हक, यसरी मैले अप्सन राखेको छु। ख पनि भन्नुभएको छ, अहिले भेदभाव विरुद्धको हक भन्ने चाहिँ छैन है, अहिले भेदभाव विरुद्धको हक भने एक्लै छैन कि, है, एक्लै छ त छैन। यो अप्सन क हो, समानताको हक, कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन। कानुनको नजरमा सबै समान हुन्छन् भने हो, तपाईँहरूको हुँदैन। सुरेन्द्र खड्काजी, हजुरहरूको 20% माइनस हुँदैन है। कानुनको समान संरक्षण र वञ्चित, कानुनको नजरमा सबै एउटै हुन् भने हो, यसलाई बुझ्नु होला। यो समानताको हक हो। प्रश्न 25, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानलाई समान हक हुनेछ, होइन? हिजो मैले सम्पत्ति र दम्पत्ति सिकाएँ, होइन, सम्झाएँ, सिकाएँ भन्दा पनि सम्झाएँ। सम्पत्ति र पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ भन्ने कुरा महिला हक हो। यहाँ चाहिँ के भने, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानलाई समान हक हुनेछ भनेपछि यो के हो भन्ने हो है त। भेदभाव विरुद्धको हक, महिलाको हक, समानताको हक, सामाजिक न्यायमा न्यायको हक। ल यसमा चाहिँ तपाईँहरू लेख्नुहोस् त, ल अलि च्याट कम आइरहेछ, मेरो नाम हेरेर गर्नु न है, तपाईँले च्याट गरिरहेको मलाई हुनु पर्यो। च्याट एभ्री वान छैन, ओके। महिला हान्ने साथीहरू पनि धेरै देखेँ, यो चाहिँ वास्तवमा महिला होइन है, यो महिला होइन, महिला होइन, यो समानताको हक हो। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना भनेपछि त अब तपाईँको महिलालाई, पुरुषलाई, सबैलाई भयो क्या, यो सबै सन्तान भनिएको छ। फेरि यसमा नझुक्कनुहोस् है, सबै सन्तान समान हक भनेको छ। पैतृक सम्पत्तिमा सबै सन्तानलाई भनेपछि यो समानताको हुन्छ, होइन? सम्पत्तिमा पारिवारिक, सम्पत्ति र पारिवारिक मामलामा दम्पत्ति मात्रै ल्यायो भने त्यो महिला हो। अनि तपाईँको समान वंशीय, तपाईँको चाहिँ के अरे, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने लाइनले पनि झुक्काउन सक्छ। त्यहाँ चारवटा लाइन छ कि, झुक्किन सक्ने भनेको चारवटा लाइन छ। त्यो चारवटा लाइनमा चाहिँ तपाईँहरू क्लियर हुनुहोला, त्यति कुरा भने मैले तपाईँहरूलाई। प्रश्न 26, नेपालको संविधान धारा 272ले थप गरेको, 272ले थप गरेको मौलिक हक दिएको मध्ये कुन हो? धारा भन्ने एक्स्ट्रा भएछ त्यहाँ लेखाइ। अप्सन क सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन ख न्याय सम्बन्धी हक, अप्सन ख सामाजिक न्यायको हक, अप्सन ख संवैधानिक उपचारको हक। ल योभन्दा अघिल्लो संविधानले कुनै सन्दर्भबाट पनि नजोडेको मौलिक हक यहाँ चारवटा मध्ये एउटा छ है। यो चाहिँ अलिकति विवादित छ, कसैले 10 वटा भन्छ है, 10 वटा हक चाहिँ नेपालको संविधान 2072ले नितान्त नयाँ थपेको भन्ने छ। अब सङ्ख्या गर्ने हो भने त त्यसरी हुँदैन, सन्दर्भ मिसाएको नमिसाएको भन्ने छ। अब यद्यपि कतिवटा ठ्याक्कै नयाँ हो भनेर चाहिँ प्रश्न अहिलेसम्म गरेको पाइएको छैन है आयोगले। तर यहाँ के बुझ्नु पऱ्यो भने, नितान्त नयाँ भनेको चाहिँ यहाँ दिएको मध्ये अप्सन क हो, सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने कुरा चाहिँ योभन्दा अगाडिको चाहिँ संविधानहरूमा यस्तो खालको मौलिक हकको व्यवस्था थिएन। ल सम्मानपूर्वक बाँच्न पाउने हकमा दुईवटा कुरा मात्र छन् होइन, दुईवटा कुरा छन्। एउटा भनेको सम्मानपूर्वक सबैले बाँच्न पाउँछ भनेको छ है, प्रत्येक व्यक्तिले, अनि कसैलाई पनि मृत्युदण्डको चाहिँ सजाय हुने छैन भनेर भनेको छ। यो कुरो बुझ्नु होला। प्रश्न 27, मन्त्री परिषद गठन सम्बन्धी संविधानले गरेको व्यवस्था कुन होइन? अप्सन क प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गठन गर्ने, अप्सन ख सङ्घीय संसदका सदस्य मध्येबाट गठन गर्ने, अप्सन ग कम्तीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने, अप्सन ग समावेशी सिद्धान्त बमोजिम मन्त्री परिषद गठन गर्ने। ल
यो मन्त्री परिषदको गठन कसरी हुन्छ? समाचार सुनेकै आधारमा पनि मिल्छ, संविधानै पढ्नुपर्छ भन्ने छैन कि यसमा चाहिँ। ल अब यहाँ तपाईँहरू क ख ग घ हेर्नु सबैले चाहिँ अनि यसरी बाँडिनु भएको छ तपाईँहरू, हो नि है? मन्त्री परिषद कसरी गठन हुन्छ भन्ने कुरा त हामीले जान्नुपर्छ है। ल सर्वलाई म निवेदन गरेँ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गठन गर्छ, यो हो। प्रधानमन्त्रीले सिफारिस नगरिकन मन्त्री मन्त्री बन्दैन है। फलानुलाई फलानु फलानु पार्टीको फलानुलाई मन्त्री बनाउने नभनिसम्म हुँदैन। ख सङ्घीय संसदका सदस्यमध्ये गठन गर्ने, यो हो है। सङ्घीय संसद भन्नाले व्यवस्थापिका र कार्यपालिका यसरी तल्लो सङ्घीय संसद भनेपछि तल्लो सदन र माथिल्लो सदनको के अरे राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै जनाउँछ है। यसले सङ्घीय संसदको सदस्यमध्येबाट गठन गर्ने, त्यहाँ नभएको मान्छे चाहिँ मन्त्री हुन सक्दैन। यो पनि ठिक छ, यो पनि ठिक छ होइन। समावेशी सिद्धान्त बमोजिम गठन गर्ने, यो गठन गर्दैनन् तर भनेको छ। अप्सन घ कार्यान्वयन भएको छैन तर भनेको छ। अनि अप्सन ग मैले यहाँ गलत खालबाट तपाईँलाई यहाँ लेखिदिएको छु, कम्तीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने भनेपछि कम्तीमा 25 भन्यो भने त बर्बाद भइहाल्यो नि होइन। 49-55 सम्मका मन्त्री हामीले ठेगेको हो कुनै बेला, त्यहाँसम्मको स्थिति जान्छ। तर यो संविधानले एउटा राम्रो पक्ष के छ भने बढीमा 25 जनाको मन्त्रीमण्डल हुने भनेर भनेको छ, कम्तीमा 25 होइन। कम्तीमा 25 भन्ने अर्थले त 25 बनाउनै पर्छ, बढी जति बनाउन नि पाइयो भनेको हो यसले है। बढीमा 25 भनेको के हो, 26 बनाउनै पाइँदैन भने हो संविधान त त्यो के हुन्छ, अवैधानिक हुन्छ भने हो है। त्यसमा चाहिँ कम्तीमा 25 होइन बढीमा 25 हो। यति कुराले म तपाईँहरूलाई छल्न खोजेको हो। केही सर म्याडमहरूले एकदम प्रष्ट हुनुभयो यसमा, केही सर म्याडमहरू झुक्किनु भयो, अब नझुक्किनु होला। एउटै सांसद नभएको पनि मन्त्री बनाउन पाइन्छ, पाइँदैन, यो पाइँदैन है। संसद सदस्य हुनुपर्ने हो नि त। बरु तपाईँले एउटा कुरा के लाग्छ भने संसद सदस्य हुनलाई तपाईँको राष्ट्रिय सभामा नि भयो, हुन् राष्ट्रिय सभाको पनि संसद चाहिँ भयो नि त, भएन ल भन्नु त। यहाँ बुझ्नुभएको सर म्याडमहरू पनि हुनुहुन्छ, राष्ट्रिय र प्रतिनिधि दुवैको हुनु पर्यो। संसद सङ्घीय संसद भनेको चाहिँ 6 महिना पाउँछ, 6 महिना पाउनेलाई त्यो छोड दिनु के, 6 महिना पाउँछ त्यो अर्को व्यवस्थामा खुलाएको छ है। सर फिक्स विदाउट एमपी, ल नभए पनि हुने भन्ने कुरा चाहिँ त्यो 6 महिनाको लागि हो। 6 महिनाभित्र चाहिँ राष्ट्रिय सभामा ल्याउने सुनिश्चित सहित त्यो नेताहरूले यहाँ जालझेल खेलेका हुन्छन्। संविधानको एउटा वाक्यलाई नै समातेर बनाएको छु है मैले यो, यसमा तपाईँहरू कन्फ्युजन हुने ठाउँ छैन है। शङ्का गर्ने ठाउँ छैन, कन्फ्युजन त हुनुभयो, नभए पनि छ नि त नियममा। के गर्नुहुन्छ, नियममा घको कार्यान्वयन भएको छैन भन्नुहुन्छ सरहरूले, नभए नि नियममा छ, छ त छ भ्याइ हो। प्रश्न 28मा गएँ यहाँहरूलाई, ल यहाँहरूलाई नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत देखाएको कुन पर्दछ? अप्सन ख राज्यले कुनै पनि आधारमा कसैलाई भेदभाव गर्ने छैन। अप्सन ख कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित को सूचना नदी थुनामा राखिने छैन। अप्सन घ कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। अप्सन घ पक्राउ परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने छैन। ल यो मिलाउनुहुन्छ सबैजना सर म्याडमहरूले, मिलाउनुहोस् क ख ग घ। ओके राइट एन्सर आइरहेछ, राइट एन्सर, राइट एन्सर, राइट एन्सर, राइट एन्सर। ल यो अघि मैले भनिसकेँ, तपाईँले बुझिसक्नु भएको छ, यो युनिक खालको कुरा पनि छ। मृत्युदण्ड दिने गरी कानुन ल्याउनु पर्छ भनेर अधिकार कर्मीहरूले कहिलेकाहीँ चर्को आवाज पनि गर्ने गर्छन्, तर संविधान त यो कुरालाई संविधानै संशोधन गर्नुपर्छ होइन। संविधानमा त्यो भएको वाक्यलाई हटायो भने मात्र त्यो खालका कानुनहरू बन्न सक्ने हुन्, तर त्यसो भएको छैन र हुँदैन होला पनि भनौँ होइन। कसैलाई पनि मृत्युदण्ड दिने खालको सजाय नेपालमा छैन, त्यो कुरा चाहिँ केसमा छ त भन्दा संविधानको सम्मानपूर्वक बाँच्न पाउने हक भाग 3 को धारा 16 अन्तर्गत टक्क लेखा छ उपधारा 2 मा होइन। अब यहाँ राज्यले कुनै पनि आधारमा कसैलाई भेदभाव गरिने छैन भनेर अप्सन क को कुरा, यो भेदभाव जा तथा के अरे
स्वास्थ्य तथा मेधा विरुद्धको हकमा भनेको छ 26 नै र होइन उपधारा 26 हो क्यारे खमा चाहिँ यो न्याय सम्बन्धी हो 20 को होइन न्याय भनेपछि कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारणसहित सूचना नदी थुनामा राखिने छैन पक्राउ परेको व्यक्तिलाई शारीरिक र मानसिक यातना दिने छैन होइन अनि 24 घन्टा भित्र बाटोको म्याद छोडेर मुद्दा हेर्ने अधिकारी समक्ष पक्राउ गर्ने व्यक्तिले पुर्याउनु पर्छ होइन कानुनी सल्लाह गर्न उसलाई दिनुपर्छ भन्ने कुराहरू यस्ता छन्। अब तपाईँलाई सोध्ने भनेको भित्रबाट सोध्छ है उपधारा एकदम ख्याल गरेर हेर्नु होला यो केसँग सम्बन्धित हो भनेर लर्बर आउँछ तपाईँहरूलाई सोध्ने त्यसरी नै हो। अहिले पछिल्लो ट्रेन संविधानको धारा 32 मा के छ धारा 31 मा के छ धारा 26 मा के छ अथवा तपाईँको जातीय के अरे तपाईँको चाहिँ सम्पत्तिको हक कतिमा छ भनेर यस्तो सोध्ने चलन पहिला थियो होइन विगतमा थियो हामी तपाईँहरू पनि हामीसँगै लडियो नि आयोग त होइन तपाईँको 73 अनि त्यसपछि गएर तपाईँको सुरुको 70 को आयोग अनि त्यसपछि गएर 72 को संविधान आइसकेपछि 73 को आयोग इभन 76 को आयोगसम्म त्यसरी सोध्थ्यो 79 80 र अहिले 81 चलिरहेछ यसमा चाहिँ प्रायः त्यसरी सोधिरहेको छैन। यो 3 सालको ट्रेन हेर्दाखेरि तपाईँहरूको बढुवामा प्रश्न सोधेको ट्रेन हेर्दाखेरि त्यसरी सोधिरहेको छैन। कसरी सोधिरहेछ त भन्दा उपधारालाई छोएर सोधेको छ। सिराज लुइटेलजी साउन्ड लो भयो साउन्ड लो भयो होला आज अलिकति किन लो भएको छ कि अघि पनि क्लासमा त्यही भन्नुभएको थियो सरहरूले। ल 29 नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हक अन्तर्गत द्याएको कुन पर्दछ स्वतन्त्रताको हक अन्तर्गत द्याएको कुन पर्दछ है पढेरै हो जीवन श्रेष्ठजी सम्झिने भनेको पढेरै हो क्या कसरी हुन्छ पढेरै हो पटक पटक हेरेपछि तपाईँलाई कण्ठ हुन्छ क्या। ल अप्सन पढ्छु म अप्सन क श्रव्य श्रव्य दृश्य सामग्री प्रकाशन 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 तथा प्रसारण गर्न पाउने स्वतन्त्रता अप्सन ख आफूलाई इच्छा लागेको कानुन व्यवसायसँग परामर्श गर्न पाउने स्वतन्त्रता अप्सन ग आधारभूत शिक्षा एवं स्वास्थ्यमा पाउने स्वतन्त्रता अप्सन ग उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता 6 वटा कुरामा स्वतन्त्रता छ 17 को स्वतन्त्रता धारा 17 स्वतन्त्रता 6 वटा कुरामा स्वतन्त्र कतिवटा कुरामा स्वतन्त्रता छ भनेर सोधेको थियो एकपटक आयोगले 6 वटा कुरामा स्वतन्त्रता हो त्यो 6 वटा कुराको स्वतन्त्रता मध्ये यहाँ चाहिँ केही साथीहरूले बिगार्नु भएको छ धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ धेरै सर म्याडमहरूले मिलाउनु भएको छ है यो अप्सन घ हो उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हो जहाँसुकै आवाज जावत गर्ने स्वतन्त्रता हो बिना हतियार सहभागी हुने सम्मेलन भाग लिने सहभागी हुने स्वतन्त्रता हो अनि अर्को भनेको तपाईँको सङ्घ संस्था खोल्ने र राजनीतिक दलमा आबद्ध हुने खोल्ने दुईवटा अलग अलग राखेको छ यसरी 6 वटा कुरा छ यी 6 वटा कुराको स्वतन्त्रतालाई यसो हेर्नु होला क ख ग घ ङ क ख ग घ ङ च भनेर लेखाएको छ आज म यसको मेरो अगाडि संविधान छैन है आज मेरो अगाडि केही पनि छैन ल्यापटप मात्र छ है त ल यसरी गर्नु होला ल साथीहरू अब म अगाडि बढेँ। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरिएको छ यो त अब यसमा रोकिनै परेन म स्किप गरेँ 5 वटा बुँदामा हो सिम्पल भइहाल्यो। सङ्घीय व्यवस्थापिका गठनमा रहेको सदस्य कुन सही छ ल हेर्नु सङ्घीय व्यवस्थापिका अब कार्यपालिका व्यवस्थापिका भन्ने त तपाईँहरू अब छ भनेपछि व्यवस्थापिकाबाट मैले एउटा क्वेसन गरेको छु न्यायपालिकाबाट मैले एउटा क्वेसन गरेको छु आयोगहरूबाट एउटा क्वेसन गरेको छु त्यसरी टक्क टक्क छुँदै लछु है। सङ्घीय व्यवस्थापिका गठनमा रहेको सदस्य कुन सही छ रहने सदस्य कुन सही छ समानुपा अप्सन ख समानुपातिक निर्वाचन प्रणालीमा 165 सदस्य अप्सन ख पहिलो हुने निर्वाचन प्रणालीमा 110 सदस्य अप्सन ग राष्ट्रपतिबाट मनोनित 3 सदस्य अप्सन ग जनसङ्ख्या र भूगोलको आधारमा मनोनित 7 सदस्य ल सोसल पढाउने टिचरलाई एकदम यो राम्रो छ है को कोले सोसल पढाउनुहुन्छ तपाईँले यो मिलाउनुहुन्छ ल 29 1 सेकेन्ड भन्नुभएको छ म एकचोटि सरत पछि तपाईँलाई देखाउँछु है ल ल अब एन्सरमा गएँ यसको यहाँ सही एन्सर अप्सन ग नै हो अरू सबै गलत छ। समानुपातिक निर्वाचन प्रणाली भनेको देशभर लाई चाहिँ एउटै निर्वाचन क्षेत्र मानेर 110 सदस्य हो है अनि पहिलो हुने निर्वाचन प्रणाली निर्वाचन क्षेत्र निर्धारण आयोगले देशभरि 165 वटा क्षेत्र निर्धारण गरेको छ यो तलमाथि गराइदिए यो सिद्धिहाल्यो
अनि जनसङ्ख्या र भूगोलको आधारमा मन सात होइन, यो त बरु के छ प्रदेशको आधारमा विभिन्न क्याटागोरी गरेर राष्ट्रिय सभामा है व्यवस्थापिका भन्नाले दुई सदनै बुझिन्छ है। व्यवस्थापिका भनेको तपाईँको के हो त भन्दा तपाईँको प्रतिनिधि सभा पनि हो र राष्ट्रिय सभा पनि हो है। राष्ट्रपतिबाट मनोनित तीन सदस्य कहाँ हुन्छ त्यो राष्ट्रिय सभामा हुन्छ। सातवटा प्रदेशबाट प्रत्येक ठाउँबाट चाहिँ कति जान्छ कति आउँछ त भन्दाखेरि सातवटा आठवटा आउँछ होइन, 856 भयो, 57 58 59 तिनजना राष्ट्रपतिबाट मनोनित गरेर 59 सदस्य चाहिँ राष्ट्रिय सभामा हुन्छ। 165 प्लस 110 प्रतिनिधि सभामा हुन्छ। 165 चाहिँ पहिलो हुने निर्वाचन प्रणालीबाट आउनुहुन्छ र 110 चाहिँ समानुपातिक निर्वाचन प्रणाली, 110 समानुपातिकमा परेको पार्टीलाई सहयोग गरेको भन्नेबाट आउनुहुन्छ। त्यसको इन्टु दुई चाहिँ तपाईँको के हो त प्रदेशमा हो, इन्टु दुई चाहिँ के हो प्रदेशमा हो होइन, 550 हुन आउँछ क्यारे, त्यसरी चाहिँ रहन्छ है। अब अर्को ठाउँमा म गएँ, नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? अप्सन ख दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई, अप्सन ख शिक्षाको क्षेत्रमा पछाडि परेको समुदायलाई, अप्सन ख आर्थिक र सामाजिक हिसाबले पछाडि परेको समुदायलाई, अप्सन ख प्रत्येक नागरिकलाई। सबैजना सर म्याडमहरूले कमेन्ट गर्नु होला हो, यसरी मिलाउनुहोस् है। गुड, कोही कोही सर म्याडमहरूले ग भन्नुभएको छ, यो प्रत्येक नागरिकलाई हो है, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई दुईवटा कुरा, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुन्छ र प्रत्येक नागरिकलाई तपाईँको चाहिँ गएर आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क, यहाँ त माध्यमिक शिक्षा निशुल्क भनेर जोडेको छु, त्यो पनि कसलाई हो त प्रत्येक नागरिकलाई हो, सक्यो प्रत्येक नागरिकलाई हो सक्यो। अरू कुरामा नहल्नुहोस् है, यो अरू झुक्क्याउन मात्रै राखेको हो। अब म त्यसपछि अर्को क्वेसन पनि यस्तै टाइपको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? आफ्नो मातृभाषामा, अप्सन क, अप्सन ख नेपाली भाषामा, अप्सन ग आफूलाई इच्छा लागेको भाषामा, अप्सन ग विद्यालयले तोकिदिएको भाषामा। यो टाइपको क्वेसन गर्न सक्छ भनेर मैले बनाएको है, मैले बनाएको गर्न सक्छ कि भनेर मैले बनाएको, यहाँले मिलाउनु भयो, यहाँले ठिक मिलाउनु भयो है त। यो अप्सन क आफ्नो मातृभाषामा है, यहाँ धेरै अडिएन, यो ठिक छ। अब हेरौँ अर्को प्रश्न, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन क आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, अप्सन ख माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अप्सन ख अनिवार्य र निशुल्क आधारभूत शिक्षा पाउने, अप्सन ख मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। द यो मैले समराइज गरिदिएको हो, यसरी समराइज गरेर त्यसको सेन्स बुझेको आधारमा राइट लाउनु पर्नेछ यसमा है, सेन्सको आधारमा होइन। आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने हक छ पाँचमा, उपधारा पाँचमा, माध्यमिक तहसम्मको शिक्षा निशुल्क छ उपधारा दुईमा, अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने भनेको उपधारा दुईमै हो, मातृभाषी नेपाली समुदाय निशुल्क उच्च शिक्षा भन्ने यो छैन, मातृभाषामा पाउने त हो होइन, प्रत्येक नेपाली समुदायले आफ्नो मातृभाषामा शिक्षा पाउने त हो, तर निशुल्क निशुल्क सशुल्क भन्ने कुरा चाहिँ उल्लेखित छैन। त्यसो हुँदा अप्सन घलाई चाहिँ मैले गलत बनाउने प्रयास गरेको है। 35, सर्वोच्च अदालतमा रहने न्यायाधीश तलको मध्ये कुन सही छ? अप्सन क प्रधान न्यायाधीश सहित बढीमा 20 जना न्यायाधीश, अप्सन ख प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश, अप्सन ग प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 25 जना न्यायाधीश, र अप्सन ग प्रधान न्यायाधीशका न्यायाधीश सहित बढीमा 25 जना न्यायाधीश। न्यायाधीश हुनुपर्नेमा अन्यथा भएछ है, त्यसलाई मिलाउनु होला हेर्दा। यो एकचोटि सोधेको प्रश्न है, यो पनि आयोगले एकचोटि आयोगले यो पनि प्रश्न सोधेको थियो, क र खमा बाँडिनु भएको छ है। 25मा त जानु भएन, मन्त्री परिषद चाहिँ बढीमा 25 हो, प्रधानमन्त्री सहित हो त्यो फेरि है, यसमा पनि प्रधान न्यायाधीश सहित बढीमा 20 हो या बाहेक बढीमा 20 हो भन्ने कुरा हो। तपाईँले यहाँनिर कन्फ्युजन पर्नुभयो कि, कसैले क भन्नुभएको छ कसैले ख भन्नुभएको छ है। ल
यो चाहिँ के हो? अतिरिक्त हो, बाहेक हो, है? प्रधान न्यायाधीश बाहेक बढीमा 20 न्यायाधीश हो है, सर्वोच्च अदालतमा, सुप्रिम कोर्टको कुरा। अप्सन ख, सरमेडमहरू है त, क भन्ने सरहरू पनि होला, क भन्ने पनि धेरै हुनुहुन्न दादालाई, चुक्किनु भयो। 36 नम्बरको प्रश्न हेर्नुहोस्। नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुने व्यवस्था छ? अप्सन क प्राथमिक शिक्षा, अप्सन ख आधारभूत शिक्षा, अप्सन ग माध्यमिक शिक्षा, अप्सन ग विद्यालय शिक्षा। ल यस्तो पो क्वेसन छ, ल हेर्नु त, कुरो बुझेर एन्सर लगाउनुहोस् है त। नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुने व्यवस्था छ? अप्सन क प्राथमिक शिक्षा, अप्सन ख आधारभूत शिक्षा, अप्सन ग माध्यमिक शिक्षा, अप्सन ग विद्यालय शिक्षा। ल यसमा धेरै नै मिलाउनु भयो। यो यसमा चाहिँ तपाईँको अप्सन आधारभूत शिक्षा नै अप्सन ख भयो। विद्यालय शिक्षा कति बेला यसमा राइट हुन्छ भने, नेपालको संविधान अनुसार कुन शिक्षा निशुल्क हुने व्यवस्था छ भन्यो भने विद्यालय शिक्षा भन्नु होला है। कक्षा 12 सम्मको शिक्षा विद्यालय शिक्षा हो है त। माध्यमिक शिक्षा मात्रै निःशुल्क भन्दा आधारभूत छुट्छ होइन, त्यस्तो बेलामा चाहिँ विद्यालय शिक्षा हान्नुपर्ने हुन्छ है। ल बुझ्नुभयो नि कुरा? 37 नम्बरको प्रश्न। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई डटडट शिक्षामा पहुँचको हक हुने व्यवस्था छ? अप्सन क विद्यालय शिक्षामा, अप्सन ख माध्यमिक शिक्षामा, अप्सन ग आधारभूत शिक्षामा, अप्सन ग प्राथमिक शिक्षामा। ल एकदम फास्ट कमेन्ट गर्नु, यहाँ धेरै बेर नअडिमा हामी। ल यहाँ त क र ग पो भन्नुभयो त सर, के एउटै एन्सर आउला भनेको त, ग भन्ने नि उत्ति हुनुहुन्छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई डटेड शिक्षामा पहुँचको हक हुनेछ, विद्यालय शिक्षामा, माध्यमिक शिक्षामा, आधारभूत शिक्षामा, प्राथमिक शिक्षामा। पहुँच त आधारभूतमै हो नि है, पहुँच त आधारभूतमै हो, किन क भन्नुभयो? क भन्ने सर मेडमहरूले के को आधारमा क भन्नुभयो, के बुझ्नु भयो र क भन्नुभयो, के बुझाइ भयो क भन्नलाई? ल भन्नु त, विद्यालय शिक्षामा पहुँच होइन, पहुँच भनेर धारा उप 31 को उपधारा 1 मा आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ। त्यहाँ अरू अरू कुरा त्यहाँ आफ्नो अर्थ नलगाउनुहोस् है। 38, नेपालको संविधानको धारा 31 मा अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम कुन शिक्षा निःशुल्क पाउने हक छ? अप्सन ख विद्यालय शिक्षा, अप्सन ख माध्यमिक शिक्षा, अप्सन ख आधारभूत शिक्षा, अप्सन ख उच्च शिक्षा। ओके सर म्याडमहरू, के भन्नुभएको थियो एकजना सरले? सर म्याडम मात्रै होइन, अरू के पनि हो भन्नुभएको थियो। घरि साथीहरू भनेको छु, घरि सर म्याडमहरू भनेको छु, माइन्ड चेन्ज गर्नुहुन्न तपाईँहरूले, साथी पनि त हो नि हामी होइन र। ल यो उच्च शिक्षा हो, यसमा तपाईँले मिलाउनु भएको छ। अब यसमा चाहिँ शिक्षा कहाँ, उच्च शिक्षा कहाँ होइन, अनि प्राथमिकदेखि उच्च शिक्षासम्म भनेर कसलाई भनेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। यस्ता कुराहरू ख्याल गर्नु पर्यो। उच्च शिक्षा भनेको छ यो 3 उपधारामा भनेको हो। ल 3 उपधारामा भनेको है त यो त। अब 39, तलको मध्ये कुन अवस्थामा लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदमा नियुक्तिको लागि योग्य हुँदैन? ल हेर्नु त, योग्य हुँदैन, आयोगबाट मैले क्वेसन गरेँ, संवैधानिक आयोग भन्ने छ तपाईँहरूलाई। अप्सन क मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर गरेको, अप्सन ख 40 वर्ष उमेर पुरा गरेको, अप्सन ख नियुक्ति हुँदा कुनै राजनीतिक दलको सदस्य नरहेको, अप्सन ख उच्च नैतिक चरित्र भएको। ल कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला सर, पनि गजबको प्रश्न बनाएको तपाईँहरूलाई, तपाईँहरूले के भन्नुहुन्छ भन्ने हो है त। ल मिलाउनु भयो धेरैजना सर म्याडमले, मिलाउनु भयो, नमिलाउने सर म्याडमहरू पनि रहनु भयो है त। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर गरेको हुनुपर्छ, नियुक्ति हुनुभन्दा हुँदा भनेको छ, यो 2 वर्ष अगाडि भनेको थियो तपाईँको, अरू अरू ठाउँमा जस्तो तपाईँको केमा भनेको छ 2 वर्ष अगाडि भनेर, शिक्षक सेवा आयोगमा भनेको छ क्या होइन, 2 वर्ष अगाडि भनेदेखि भनेको छ, तर यहाँ चाहिँ यो लोक सेवा आयोगमा त्यस्तो भनेको छैन, नियुक्ति हुँदा भनेको छ है त, कुनै राजनीतिक दलको सदस्य नहुने भनेको छ, अनि उच्च नैतिक चरित्र हुनै पर्यो, यो उमेर वर्ष चाहिँ 40 वर्ष भनेको छैन, कति वर्ष भनेको छ ल भन्नु त। अप्सन ख भन्ने हो जीवन श्रेष्ठजी, युआर राइट, समुद्र श्रेष्ठ, ल श्रेष्ठहरूले मिलाउने
पालो छ क्या आज। उमेर त म्याक्सिमम् त 65 नै हो, मिनिमम 45 हो क्या है। 45 भन्दा माथि 65 भन्दा तल, पदावधि 5 वर्ष होइन। ल ओके, 40 नम्बरको प्रश्न। नेपालको संविधानको धारा 31 मा व्यवस्था भए अनुसार कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? कानुन बमोजिम निशुल्क उच्च शिक्षा लानु त अपाङ्गता भएका, आर्थिक रूपले विपन्न नागरिकलाई, अप्सन ख अपाङ्गता भएका र द्वन्द्व पीडित नागरिकलाई, अप्सन ग अपाङ्गता भएका नागरिकलाई, अप्सन घ सामाजिक र आर्थिक रूपले पछाडि परेका नागरिकलाई। ल हेर्नु, यस्तो टाइपको प्रश्न सोध्ने हो वास्तवमा। अबको प्रश्न सोधायो भनेको यस्तो हुनुपर्छ, हरेक हरेक चाहिँ तपाईँको धाराबाट। अब कति नम्बरमा पर्छ भनेर सोध्ने होइन। अब ल, यो त मैले तपाईँलाई भनेको छु 3 नम्बरको। यो हेर्नु, यो सम्झिने तरिका, अपाङ्ग लेख्दा यो घुम्यो, ऊ लेख्न पर्यो। आर्थिक लेख्दाखेरि पनि यो ऊ अको अगाडि घुम्यो, ऊ लेख्न पर्यो। उच्च शिक्षा लेख्दा पनि यो अगाडिको घुमो, ऊ लेख्न पर्यो। सक्यो। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो 31 को उपधारा 3 बोल्छ, 31 को उपधारा 3 बोल्छ। कति बोल्छ? 31 को उपधारा 3 बोल्छ। 41 ल, है हामी 21 नम्बरको प्रश्नमा गयौँ है आज। कति छन्? सबै सकौँ आजलाई, छिटो पनि गरेको छु म। नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हकमा दिएको मध्ये कुन कुरा उल्लेखित छैन? अप्सन क आफ्नो पहिचान सहितको नामाकरण र जन्म दर्ताको हक, अप्सन ख प्रारम्भिक बाल विकास सहित बाल सहभागिताको हक, अप्सन ग सकारात्मक विभेदको आधारमा विशेष अवसर पाउने हक, अप्सन घ कल कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन नपाइने हक, नपाइने पक्ष। ल, कुन चाहिँ छैन त, कुन चाहिँ छैन त? ल कमेन्ट गर्नु होला, म हेरिरहेको छु। हो, यसरी चाहिँ मिलाउनु भएको छ। ल, यो त बुझिहाल्नु भयो। यो सकारात्मक विभेद भन्ने चाहिँ कहाँ छ? महिलाको हकमा छ है त, महिलाको हकमा, शिक्षा, स्वास्थ्य, रोजगार, अर्को के अरे ल भन्नु त, मैले भनिनँ, शिक्षा, स्वास्थ्य, रोजगार र केमा? महिलाको हकमा सकारात्मक विभेद, गुड, जीवन श्रेष्ठ। ल, श्रेष्ठ सरले एकदम फास्ट लेख्नुहोस् है, सामाजिक न्याय होइन। ल, यसमा चाहिँ के छ, सकारात्मक विभेदको आधारमा सामाजिक सामाजिक सुरक्षा हो, सामाजिक न्याय होइन, सामाजिक सुरक्षा होइन। मीना कुमारी छेडाईजी, गुड। शिक्षा, स्वास्थ्य अनि रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदको आधारमा विशेष अवसर पाउने हक हुनेछ भनेर भनेको छ। कसलाई? कसलाई? महिलालाई, बालबालिकालाई होइन, 10 भित्र होइन, 6 भित्र त्यो कुरा छ, उपधारा सङ्ख्या भनेको है त। 42 नेपालको संविधानको धारा 47 को 47 मा मौलिक हकको कार्यान्वयनको लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्दछ भन्ने उल्लेख छ? अप्सन क 2 वर्षभित्र, अप्सन ख 3 वर्षभित्र, अप्सन ग 4 वर्षभित्र, अप्सन ग 5 वर्षभित्र। ल, यहाँ धेरैले मिलाउनु भयो, ठिक छ। यो 3 वर्षभित्र, अरू नसम्झिनुहोस्। अनिवार्यता निःशुल्क शिक्षा ऐन 2075 75/6/2 मा आएको छ, त्यसैलाई सम्झिनुहोस् है, त्यसैलाई सम्झिनुहोस्। 3 वर्षभित्र। 43 नेपालको संविधानको धारा 48 मा नागरिकताको कतिवटा कर्तव्य छ? 4, 5, 6, 7 होइन, यसमा नअल्झ्यौँ, 5 वटा हो, तपाईँलाई थाहा छ। एउटा सारा होइन, निष्ठावान हुँदै सारा हुने होइन, सारा हुनलाई निष्ठावान हुनु पर्यो, सार्वजनिक सत्ता, राष्ट्रियता, अखण्डता। अर्को भनेको के त, राज्यले चाहेको बेला अनिवार्य सेवा गर्ने अनि सामाजिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्ने, र अनि अर्को चाहिँ के छ, अर्को के छ त, कतिवटा रे यो? यो त 4 वटा हो नि है, 5 वटा त होइन होइन, यो गलत एन्सरमा हाइलाइट भएको छ। र अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्दा, नेपालको संविधान र कानुनको पालना गर्ने भन्ने हो।
यो अप्सन चार हो है। चार भनेको अप्सन कमा छ, गलत एन्सरमा हाइलाइट भएको छ है। अप्सन क यसको सही एन्सर हो, चारवटा। ल स्किप गरेँ म, प्रश्न सकौँ भन्ने भएर है, अझै दुई चारवटा छन् क्या अरे। नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ, यो क्वेसन दोहोरियो। अप्सन क विकास सम्बन्धी नीति, अप्सन क सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन क नागरिक आदरता आवश्यकता सम्बन्धी नीति, अप्सन क सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। यसमा झुकिनुहुन्न, अप्सन ग नागरिक आधारित आवश्यकता सम्बन्धी नीति। यसमा 15वटा नीति छ, 15वटा नीतिमध्ये 4वटा नीति चाहिँ के को छ, शिक्षा सम्बन्धी छ। र शिक्षा सम्बन्धी 4वटा लगभग तपाईँलाई कण्ठ भएको छ, मैले तपाईँलाई फेरि सम्झाउँछु। एउटा भनेको शिक्षालाई वैज्ञानिक बनाउने कुरा छ, अर्को 2 नम्बर भने शिक्षामा लगानी बढाउने कुरा र निजी शिक्षालाई नियमन, निजी लगानीलाई नियमन गर्ने कुरा छ। अर्को भनेको उच्च शिक्षालाई के बनाउने, पहुँच गुणस्तरीय र पहुँच र गुणस्तरीय बनाउँदै, 3टा शब्द छ। पहुँच गुणस्तरीयसँग अर्को पनि छ, त्यो बनाउँदै उच्च शिक्षालाई चाहिँ के गर्ने, क्रमशः निशुल्क गर्ने भन्ने छ तेस्रोमा। र चौथोमा चाहिँ के छ भन्दा, तपाईँको पुस्तकालय र सामाजिक सूचना केन्द्रको प्रबन्ध गर्ने, के को लागि, फर वाट, व्यक्तिको व्यक्तित्व विकासका लागि है त, त्यसको सञ्चालन र व्यवस्थापन गर्ने भन्ने नीति छ। यसरी कण्ठ गर्नु होला कि है, कण्ठ हुने यसरी हो। ल 45, नेपालको संविधानको अनुसूचित 6 मा तोकिएको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था छ, शिक्षा खेलकुद र पत्रिका, प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय, आधारभूत र माध्यमिक शिक्षा प्रदेश विश्वविद्यालय र पुस्तकालय सङ्ग्रहालय। ल यस्तरी सोधिदियो भने के अर्थ के हुन्छ होला हेर्नु है, पढाइले त यस्तो बेला फेरि धर्म छोड्न सक्छ। अनुसूचित 6 मा के छ भन्ने जान्न पर्यो पहिला, यहाँ तल जम्मै तपाईँको शिक्षाकै छन् होइन, पखेसी भन्ने नि शिक्षाकै भयो, प्रदेशको कुरा भयो है। ल अब यसमा यसमा चाहिँ के छ भन्ने कुरा हो, अनुसूचित 6 मा भनेपछि तपाईँले बुझ्नुहुन्छ 5 मा सङ्घको, 6 मा प्रदेशको, प्रदेशको ठ्याक्कै मिल्ने यहाँ 2टा कुरा आयो, यहाँ एउटा अपुग आयो क्या हो कि होइन। अप्सन ख चाहिँ पुरा छ, प्रदेश विश्वविद्यालय पुस्तकालय सङ्ग्रहालय, त्यहाँ उच्च शिक्षा भन्ने आएन छ। अब यसलाई अझ अल्झाउन अर्को चाहिँ तपाईँको वैज्ञानिक खोज अनुसन्धान भन्ने कुरालाई अप्सन घमा राख्न पनि मिल्छ, त्यो गरियो भने अझ राम्रो प्रश्न बन्छ है। यसमा चाहिँ तपाईँहरू सबैतिरबाट जानेको हुनु पऱ्यो कि। यसमा यो शिक्षा खेलकुद र पत्र पत्रिका भनेको त अनुसूची 9मा, 9मा भएको शिक्षा सम्बन्धी के छ भनौँ भने क हुन्छ है, 6मा भएको शिक्षा सम्बन्धी ख भयो होइन, 8मा भएको शिक्षा सम्बन्धी भन्यो भने ग हुन्छ। ल यो त जता कता हो त्यतै कनेक्सन गर्नु पऱ्यो नि, कनेक्सन गर्नु पऱ्यो साथीहरू है। 46, नेपालको संविधान अनुसार डटडट राष्ट्रभाषा हुन्, क भाषा आयोगले तोकेको सबै, ख संविधानमा उल्लेखित सबै, ग नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने मातृभाषा सबै भन्नुपर्ने हो क्वेसन यहाँ चाहिँ। अप्सन ग नेपाली भाषा। ल एकदम सही आन्सर गर्नुभएको छ सर म्याडमहरूले, नेपालमा बोलिने मातृभाषा सबै के हुन् त, राष्ट्रभाषा हुन्। ओके मैले सकेँ है 46 क्वेसन, 26वटा क्वेसन आज तपाईँहरूलाई मैले पस्केँ। संविधानमा तपाईँहरूले 46वटा प्रश्नमा फेस गरिरहँदा कति जस्तो मिलाउनु भयो, संविधानमा तपाईँहरूको स्तर के छ भन्ने कुरा देख्नुभयो भन्ने मलाई लाग्छ तपाईँहरूले है। संविधानमा हजुरहरूको स्तर के छ, कसरी पढ्ने भन्ने पनि लगभग लगभग तपाईँहरूलाई आइडिया आयो कि भन्ने मलाई लागिरहेछ है। के छ ल भन्नु त, प्रश्न यसरी चाहिँ मैले जोडेँ तपाईँहरूलाई संविधानका प्रश्नहरू, ल 46 क्वेसन चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन, 46 क्वेसनहरू देखाएँ, यसबाट अनेकौँ क्वेसनहरू बनाउन सकिन्छ है। तर मैले यति क्वेसनमा छलफल गर्दाखेरि धेरै कुराहरू कभर भएको चाहिँ छ है, कभर भएको छ, तर पिडिएफै देखाएर होइन तपाईँलाई त्यसरी गर्न चाहिँ अब क्लास पनि हुन्छ होला, त्यो किसिमको क्लास पनि हुन्छ। र अब भोलि मैले तपाईँलाई शिक्षा एनमा एकदम गहिरिएर
25 देखि 30 प्रश्न सोध्छु है, गहिरा खालका, सतही खालको प्रश्न हुँदैन। ल हुन्छ, शिक्षा ऐन कसरी सम्झने भन्ने आइडिया पनि म दिन्छु जीवन श्रेष्ठजी है। भोलि के पढ्ने होला? भोलि पढ्ने शिक्षा ऐन, शिक्षा ऐन 2028 धुलो माटो पारेर आउनु होला। सर किन पिडिएफ पाइन्न नि भने, पिडिएफ किन नपाइने? पाइन्छ पाइन्छ है, पिडिएफ पाइन्छ। ल भोलि पढ्ने के भन्नु? मैले भने नि भोलि पढ्ने शिक्षा ऐन 2028 पढेर आउनु होला, त्यसबाट तपाईँहरूलाई मैले प्रश्न गर्नेछु। ल एक दिनमा हुन्छ नि है, भोलि दर खाने होइन र, दर त महिनौ खाइराखेको त छ नि होइन र। हरिराम जयसी सर, भोलि दर खाने दिन त हो, पढ्ने होइन र भोलि। ओटिसले के भन्छ है, ओटिस म्यानेजमेन्ट टिमले के भन्छ, नोटिस अनुसार जोडिनु होला। र अबको कक्षामा तपाईँहरू शिक्षा ऐन पढ्नको लागि गर्नु होला है त। हुन्छ, यो स्टप गरौँ भोलि पढौँ भन्ने सवालको कुरा मसँग जोडिँदैन है। ल यति गरेँ, सबैजना सर म्याडमहरूलाई यो महिलाहरूको भन्छ, हिन्दू नारीहरूको भन्थ्यो, अहिले त सबैको भनौँ, यो महान पर्व हरितालिका तिजको अवसरमा यहाँहरू सर म्याडमहरूलाई सबैलाई चाहिँ शुभकामना व्यक्त गरेँ मैले। दर खाने भोलि त हो, स्पेसल दर खाने दिन भोलि हो, तर के भइरहेछ त भन्दा यो महिनौ अगाडिदेखि दर खाने दिनले, दर खाने चलनले गर्दा भोलिको दर खाने ओझेलमा परेको छ के, ठिक अघिल्लो दिन दर खाने दिन चाहिँ ओझेलमा परेको छ। यद्यपि भोलि दर खाने दिन हो, पर्सि हरितालिका तिज छ, शुभकामना शुभेच्छा यहाँहरूलाई प्रकट गरेँ र यहाँहरूलाई चाहिँ है शुभकामना दिँदै म चाहिँ बिदा भएँ। सबैलाई धन्यवाद पनि दिएँ, सबै सर म्याडमहरू सक्रिय सहभागी हुनुभयो कक्षामा, यहाँहरूप्रति आभार व्यक्त गर्दै भोलि अथवा निर्धारित समयमा निर्धारित मितिमा पुनः भेट हुने बाचासहित आज बिदा भएँ। सबैजना सर म्याडमलाई गुड नाइट, गुड बाई, धन्यवाद।